क्लास टेन हामीले गाडीमान कथा स्कुलमा नै पढिसकेका छौँ र यसमा तिमीहरूले के देख्यौ कि साइलो भन्ने एउटा केटा चाहिँ जो चाहिँ पाहाडबाट आएको थियो अनि पाहाडको अलिसी भन्ने जग्गाबाट आएको थियो अनि दार्जिलिङमा आएपछि चाहिँ उसले दार्जिलिङको सुन्दरता त्यहाँनिर झिलिलिली बत्ती पलेको देखेर अचम्मित भएको थियो रेल कुदेको देखेर त्यो सबै कुरो देखेर चाहिँ उ चाहिँ अचम्मित भएको थियो वास्तवमा ऊ चाहिँ आफ्नो साथीहरूसँग यसरी लहै लहैमा लागेर चाहिँ आछाम जाने भनेर हिँडेको थियो तर उसलाई चाहिँ त्यहाँनिर गाडीमानको काम दिएकोले गर्दा चाहिँ उसले के गरे त्यहाँनिर गाडीमान भएर चाहिँ काम गरिरहेको थियो र उसले कस्तो कस्तो समस्याहरू भोग्नु पर्यो र ऊ कसरी कस्तो उसको व्यवहार बानी कस्तो थियो उसको चरित्र कस्तो थियो यो सबै बुझेर गाडीमान च्याप्टर एकपल्ट राम्रोसँग पढ अनि पढिसकेपछि चाहिँ गाडीमान कथाको सार चाहिँ होमवर्क होमवर्क हुमो, होमवर्कको लागि गरेर तयार पारेर रा, राख धन्यवाद